खल्ती वर्ल्डलिङ्क को इन्टरनेट पेमेंट गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ 150 रुपीस इन्स्टन्ट क्याशब्याक पाउन सक्नुहुन्छ प्रोमो कोड युज गरेर यसमा चाहिँ म प्रोमो कोड युज गरेर देखाउँछु तपाईहरुलाई अब मैले खल्तीबाट वर्ल्डलिङ्क को इन्टरनेट चाहिँ पेमेन्ट गर्न गएर चाहिँ प्रोमो कोड युज गरेर फर्स्टमा युजर नेम राखिसकेपछि तपाईहरुले चाहिँ प्रोमो कोड युज गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले युजर नेम राखेपछि डिटेल्सहरू आउँछ तपाईँको एकाउन्टको त्यसपछि यहाँ तल चाहिँ एप्लाई प्रोमो कोड भनेर छ त्यसमा क्लिक गर्नुभयो भने तपाईँलाई प्रोमो कोड राख्नुपर्ने हुन्छ अब यो प्रोमो कोड चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोमो कोड चाहिँ वर्ल्डलिङ 150 भनेर खल्तीले दिएको छ यो चाहिँ सबै क्यापिटलमा हुनुपर्छ चेक गर्दैछु म मेरो भेरिफाई भइसक्यो तपाईँले यो प्रोमो कोड युज गरेर इन्टरनेट पेमेन्ट गर्नुहोला अब इन्स्टान्ट मेरो क्यासब्याक भइसकेको छ 10,000 थियो 9,850 150 क्यासब्याक भइसक्यो तपाईँहरूले चाहिँ यसरी दसैँभरिमा चाहिँ वर्ल्डलिङ्कको इन्टरनेट पेमेन्ट खल्तीबाट गर्नुभयो भने इन्स्टान्ट क्यासब्याकसँगै लकी ड्र मार्फत तपाईँहरूले चाहिँ 43 इन्चको यसोदाको स्मार्ट टिभी पनि जित्न सक्नुहुन्छ पेमेन्ट भइसकेछ पेमेन्ट भइसक्यो अब तपाईँहरूले चाहिँ बिल चाहिन्छ भने बिल पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ